Bicara asta e plac mare, pancea pe zio. Te video le raunesu, like, share and subscribe and take care. Nasi abu, rupanya amade. Selalu di bola sa. Selalu di. Selalu. Dua panke ay. Dua panke, ek panke. Dami dami udah sa, kangkung lag dua udah sa. Abu di bayi tika mah abu, mai tiar like. मिठो मिठो परिकारहरु खुवाएर आशीर्वाद लिने लिने रुबिनाको नयाँ फुलहरू फुल्दैछ है योपालि अलिकति हाम्रो चाहिँ गदावरी ढिलो फुल्यो र पनि कोपिलाहरू एकदमै लागेको छ र के भएको है ल भाइटिकाको शुभकामना है जान्छु ल ल नर्सङ त्यही त यो पनि त तिम्रो अलिक निकाल्नु पर्ने छ है भाइलाई सुक्नु थालेछ र ऊ ए सबै थप्नु पर्ने रहेछ ऊ पर निमा के छ नक्कल पारेको ए पसन्द भएको छ र म चाहिँ अहिले बहिनीको जाँदैछु भाइटिका लाउनु हाम्रो गाउँ चाहिँ यस्तै छ डाँडाकाँडा हरियाली चियाबारीहरूले भरिएको धुप्पी कटुस उतिस मलाटा अझै धेरै धेरै सुन्दर सुन्दर वृक्षहरूले भरिएको पर्यटक स्थल मिरिक तरुण उमेर यो चाहिँ हाम्रो फुटबल प्लेग्राउन्ड हो ओहो के मजाको सान त वाउ यहाँ पनि दामी देख्दैछ है त ऊ यहाँ छौ यहाँ पनि बदमास छ नि त फेरि ना भाउजू त आउँदैन हो नपर्खिनु अरे उताबाट ढिलो आउने भयो अरे नि त कि त्यही भएर म यहाँ हेर्नु उयो छ नि उयो उयो कलर कलर फुलिरहेको छ नि पुरा मनपर्छ हौ ऊ फुलेको हेर्नु कस्तो राम्रो भइरहेको रहेछ ए खालि उयो रहेछ नि त है इन्जिन ए कलेक्ट गर्छ होला नि त त्यहाँ अब अहिले बहिनीको उसमा आएँ भाइटिका लाउनु नमस्ते गरिदिनु नि मेरो बहिनी नर्साङ
आज म यही आएको छु भाइटिका खानु टेलिकोमा, र यो नर्सरीको पनि हजुर अलिकति दर्शन गरिदिएको तल चाहिँ अझै छ तल ए कोत्रो चाहिँ रहेछ अन्त पुरै मान्छे राखेको छ नि त है। यसलाई चाहिँ के भन्छ, लेमन प्लान्ट भन्छ होइन, यस्तोको बेसी रहेछ नि त जिमन। यो भयो इन्जेलिया उयो यस्तो बेसी त अरू त नाला पनि हुने रहेछ है, यस्तोमै रहेछ बेसी डिमान्ड। ए अँ इन्जिलिया लान्छ उस्तो है। र म चाहिँ अहिले चेलीको हातको भाइटिको लाउन आएको छु। मेरो प्यारो बहिनीले सालै पछि याद गर्छ मलाई, जयाँ चाहिँ उता जानुभयो है, उता टिका लाउनु है। बोलाएको भन्थ्यो नि अस्ति माथि बिचरा अब खोइ कुनै अलिक दिन होला, सधैँभरि भाउ जाउनुहुन्छ हो योपालि हात त खाली गरिदिँदैन नि त। सोध्नुपर्छ के फोन गरेर है मलाई त कसले लगाइदिन्छ र अन्त यसमा त हो सेमसङकोमा लगाइदिन्थ्यो, योपालि कुन त कता गयो योपालि उता उयो रङ्गुल। ए भाइहरू त बिहानै गएछ नि त है। अँ पिते काको गयो नि खाँदैछ अरे, म जुवाईलाई फोन गरिदिन्छु नि त कि। ठिकै छ उता हो अब चेलीहरू आएको अस्ति होइन दसैँमा बोलाउनु, अहिलेपछि माइती जानु पऱ्यो नि त, फेरि दसैँ अनुसारै हुनु पऱ्यो नि त। मेरो चाहिँ अब हाम्रो संस्कारमा हाम्रो संस्कृतिमा छ नि त, उहिलेदेखिको चेली माइती भयो चमचम लायो के त। अरू चाहिँ को को आउँछ यहाँ चाहिँ? यहाँ त लाडु पाउँथ्यो, फुलबा गएको थियो पोर हो, लाडु गयो नि त सिक्किमको। ठिकै छ होइन, हात खाली भएन नि त मेरो तपाईँ पराहरूले मन दुखाउँदै थियो, सधैँ अब लगाइदिन्थ्यो नि त, योपालि राखि पनि लगाइदिएन। अब चेलीलाई मैले अरू त के लिनु सकिनँ हो, यही दक्षिणा छ ल। एकदमै सौभाग्यवती भव, आयुष्मान भव, अन्त के अरे यो चाहिँ यहाँ छ मेरो माइतीको दक्षिणा। मलाई लगाइदिन्छु टिका, मलाई लगाइदिनु मलाई सेतो है हुन्छ, सधैँ लाटो लगाइदिन्छ नि त। माइतीलाई लगाएपछि चिल्लाम लगाइदिनु अरे नि त। ओम सर्वमङ्गल मङ्गलाय शिवे सर्वगुरु साधिके सनातन ब्रह्मचर्य गौरी नारायण नमस्ते। अब यता बुद्धिजमबाट पनि दिन्छु, ओम नासी नाम दर्मासन लाडु प्रेटासी सेना सुना सुपाई साङ्गे सोदङ नव दश दश टासी सो सबै रङ लगाइदिनुपर्छ ए सात रङै है। मेचेलीको लामो आयु होस्, सुख शान्ति होस्, दुःख कष्टहरू अब चमचम है दुःख कष्टहरू आइ नपरोस्, नौ दसराहरू न आइ नपरोस्, चिताको मनोकामना सबै पूर्ण होस्, यही छ आशीर्वाद जो जबाट सालिनी भेट्न पाओस्। यसरी नै हाम्रो माया प्रीति यसरी नै दाजु बहिनीको र
चेली को हाथ को यसरी मजाले टीका लगाउँदा एकदमै खुसी लाग्यो भाइ टीकामा पनि मलाई चढ्दैनस् तैले हे आज भाइ टीकाको दिन तँलाई चाहिँ खोइ कसले लगाइदियो रात दसबिन म चाहिँ अहिले मजक्कै गजक्कै भएर भाइ टिका लगाएर फर्किँदैछु चेलीको हातको मेरो चेली नोर्साङ म त आएको कहाँ आएको म पनि टिका लगाएर आएको काको ल ल छिटाउनु ल त्यही कुरा फर्क अहिले ल प्रणय फेरि सोनादा प्रीतिकाकोबाट भाइ टिका लगाएर फेरि गयो तल बस्ती र हजुरले पनि राम्रोसितले भाइ टिका मनाउनु भयो होला आफ्नो ख्याल राख्नुहोस् म अगाडिको भिडियो हजुरहरूलाई देखाउँदै जानेछु एक हजार हो साथी पनि त त्यो साथी त्यो त पिच्छे साथी साथीको हिसाब आउँछ त्यो तपाईँको साथी मेरो नै हिसाब तपाईँको जोडिन्छ तपाईँ जोडिन्छ उहाँसँग कति कति मामा हो ए म त तँलाई उयो भन्दै होइन उसलाई भेट्यो नुहाइले पैसा मारेको छ मलाई थाहा पनि थिएन ठकै गाडी रोक्थ्यो दुई भाइ आउँदैछ दुई भाइ तपाईँलाई थाहा थिएन मैले पैसा मारेको मलाई के थाहा कसले मारे मारे लु अब ल भटाउन पचास यता एक सौ भटाउनुहोस् अहिले अब घरमै जान्छु त्यस्तो त कहाँ पाउनु दिने बराजुले आइतार बाँड्छ नदिने बराजुले बाँड्दैन भने दिँदैन लु न भटाङ न त लु दुईजना लु भटाउँ मामा भान ए छानामा घिरौला छानामा घिरौला देउसी ए के देउला हेरौँला ए आज फुट्यो ओखोर ओखोर देउसी।